अनि त्यही तलब चाहिँ राखेको ठाउँबाट झिकेर अनि भागेर आएको म काठमाडौँ कलाकार बन्नलाई. त्यो नै मेरो चलचित्र क्षेत्र हो. चाहे म आज यहाँ 10 वर्ष यहाँ हो, यो पनि त्यसैको लागि हो, त्यसैको लागि हो, त्यो नेपाली चलचित्रकै लागि हो. अभियसली मेरो टार्गेट भनेकै चलचित्रको पर्दा हो, किनकि सुरुवात जहाँबाट भए पनि तर देखिने रहर भनेको चाहिँ पर्दा, नेपाली चलचित्रको पर्दामै हो.